नेपाली कांग्रेसका पदाधिकारीको समयावधि यही मङ्सिरमा सकिँदैछ। अर्थात् देउबाको सभापतिको समय सकिँदैछ। अनि देउबा बाहेकका अरू मान्छेले चाहिँ के भन्दैछन् भने होइन अब यो महाधिवेशन अहिले नगरौँ, चुनावतिर जाउँ भन्दैछन्। भनेपछि केन्द्रीय समितिको बैठक बस्छ, देउबा बिनै सभापति बिनै बैठक बसेको छ, ऊ आफै बसेका छैनन्, उनले केही भनेका छैनन्। तर यहाँ हेर्नुहोस् उनको प्रभाव कस्तो देखिन्छ भन्दा अहिले महाधिवेशन नगरौँ, चुनावमा जाउँ। महाधिवेशन नगरेपछि देउबाले सभापति छोड्नु परेन, सभापति छँदैछन्, नयाँ नेतृत्व आउँछ भन्ने कुरो भएन, आउनै परेन, जस्तो छ त्यस्तै रहन्छ, चुनावमा जाउँ त्यसपछि के गर्नु भन्नुको अर्थ देउबाले पनि कुनै हालतमा सभापति पद छोड्न चाहेको देखिँदैन। तर महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा चाहिँ लागिरहेछन् जसरी भए पनि अधिवेशन गर्नैपर्छ, मङ्सिरमै अधिवेशन गर्न सकिन्छ, अन्तिम समयमा चुनावले असर केही गर्दैन। त्यो भएन भने विशेष अधिवेशनमा जाउँ। विशेष अधिवेशनमा जानको लागि केन्द्रीय समितिका 40% भन्दा बढी मान्छेले चाहिँ हस्ताक्षर गर्नुपर्छ, 50% भइसक्यो। र उनीहरू भन्दैछन् जुन बेला चाहिँ निर्णय हुन्छ, अब महाधिवेशन हुँदैन भन्ने निर्णय हुन्छ, त्यो बेला हामी विशेष महाधिवेशनको लागि हामी यो हस्ताक्षर गर्छौँ। हस्ताक्षरलाई लिएर गएर विधान अनुसार हामी विशेष अधिवेशन बोलाउन आह्वान गर्छौँ। होइन समयमै अधिवेशन हो भने हामीले यो हस्ताक्षर बुझाउँदैन भन्दैछन्। सबै कुरा त यो बुझ्यो, यो कुराकानी त्यही हो। तर चुरो कुरो चाहिँ के भन्दा देउबाले पनि छोड्न चाहेका छैनन्। सरकारमै जाने, जसरी भए पनि सरकारमै जाने भन्ने उनको योजना थियो। ओलीको पछि उनको पालो आउँथ्यो, तर त्यो टुट्यो। अब टुटिसकेपछि चुनावमा जाँदा पनि आफ्नै नेतृत्वमा जाने। र यहाँ के रणनीति देखिन्छ भन्दा अहिले त्यो सभापति पद नछोड्ने, बरु संसद पुनर्स्थापना गर्ने। एमाले ल्याएको कुरोमा कांग्रेसले सहमति जनाइसकेको देखिन्छ, संसद पुनर्स्थापना गर्ने। पुनर्स्थापना भयो भने त पालो त अब देउबाकै हो। अब त्यो देउबाकै पालो हुने भइसकेपछि त संसदीय दलको नेता पनि आफू भइराख्नु पर्यो, सभापति पनि आफू भइराख्नु पर्यो, यो बेला छोड्नै मिलेन। अनि अब हेर्नुहोस् है, यो फेरि पुरानै प्रपञ्च, अब यो प्रतिगमन भन्ने शब्द कसैले प्रयोग गरेको सुन्दै थियौँ अगाडि, सायद आहुतिले होला। प्रतिगमन हुने देखिन्छ फेरि संसद पुनर्स्थापना भयो भने चाहिँ। हुन त संसद पुनर्स्थापना भएको नजिर पनि छ। अहिले दुई पटक गरेको विघटनलाई चाहिँ हामीले संसद पुनर्स्थापना गराएको देखेकै हौँ अदालतबाट। त्यो सम्भावना त हुन्छ नै, राजनीतिक सम्भावना जहिले हुँदो रहेछ। तर यत्रो आन्दोलन, यत्रो चाहिँ भाइ बहिनीहरूको बलिदान, यो चाहिँ खेर जाने देखिन्छ। र यसमा पनि यही लुसाचोडी, यही 5 चोटिबाट 7 चोटि पुग्ने सम्भव कुरै देखिन्छ। र देउबाको दाउ पनि त्यही नै देखिन्छ। र त्यही कुरामा मनाएर सायद लाग्छ ओलीले चाहिँ देउबालाई संसद पुनर्स्थापनाको मुद्दामा सहमति गराएको देखिन्छ। माओवादीले मानेको छैन, माओवादी त स्पष्ट रूपमा चुनावमा जानै तयारी छ। तर कांग्रेस र एमाले फेरि जाँदैछन्। रणाको हुँदैछ है, रणाको गाह्रो हुँदैछ देखिँदैछ अब भोलि।